brother. Hey, what's funny, like? Our face, hey. Wait, wait. Somebody could answer, ready? सो हेलो एन्ड नमस्ते एभ्रिवन, वेलकम ब्याक टु आवर युट्युब च्यानल। होप्स सबैजना सन्चै हुनुहुन्छ होला है। तपाईँले देख्न सक्नुहुन्छ होइन फेवा तालको भ्यू होइन, चट्ट घाम सर्लक्क लागेको बेला दामी छ भ्यू है। माथि जानु पऱ्यो चट्ट दाइले माथि हामीलाई घुमाउने अरे माथिको डाँडा। हजुर अन्त नि फसल फोर्टी सिक्स भाइको यहाँ रहेछ है गाइड्स। दाइ रहेछ है, लु दाइ हेलो काम तरक्क छ होइन। माथि डाँडामा जानु पऱ्यो है, बाटो सब पिच छ अरे होइन, राम्रो छ अरे। बिहार फोर्टी सिक्स दाइको पनि सब भिजिट गऱ्यो होइन। अझ माथि छ अरे, यहाँ चाहिँ नाइकको मात्र रहेछ, तल चाहिँ माथि चाहिँ अरू स्पोर्टको पनि छ जस्तो होइन। यहाँ चाहिँ नाइकको ब्रान्डहरू मात्र रहेछ। सो दामी छ कुल वेदरको साथमा होइन। राफ्टिङहरू चाहिँ अहिले बोटहरू चाहिँ अहिले खोइ चल्न दिएको छैन रे भन्दैछ, तै पनि यहाँ दाइले चाहिँ एभाइलेबल गरिदिनु भन्ने कुरा चाहिँ गर्दैछ, हेरौँ होइन। नभए भोलि बिहान गर्नु पर्ला दिन्छु त। घाम एकदम चर्को हुन्छ अरे यहाँको होइन, चर्कै छ होइन, अहिले चर्कै भइरहेको छ। सो त्यही पनि If you are bad, I am your dad. यताबाट रहेछ है बाटो, साथीहरू आइपुगेन।
इट्स स्मूथ भयो गाइस हेर्न सक्नुहुन्छ तपाईहरुले पोखराको भ्यू वाच दामी दामी ओपी दामी सुत्यो सम्झी सुत्यो सुत्ने छिराए छिराए माइकल दाईको सब भिजिट पनि गरियो अब माथितिर लाग्नु पर्यो खोलेर जाउँ न हामी त अब फर्स्ट टाइम भएर नि अलिकति रुट थाहा हुँदैन नि त कहाँनिर कस्तो छ सो घातले कुदाउँछ त बापा पारेको भ्यू हेर्नुहोस् लुक एट द भ्यू है दामी छ बाटो पनि दामी रहेछ यता आउने अलिक माथि जान्छ हिप्लो हिलो छ अरे भन्ने चाहिँ भन्दै थियो चिप्लो होइन जस्तै भयो नि अब लगिहाल्छ होइन केही छैन यहाँबाट माथि रहेछ है राइट राइट साइड बाटो अब चाहिँ सानो छ जस्तो अह गयो ओपी गयो त उकालोमा सम्झीको पुरै अफरोडै हो क्या हो केही छैन जान्छ ऊ जान्छ आइच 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 गयो सम्झीको हुली मिठो हुली सम्झीको फेरि हुली बाटो चाहिँ पिज भयो नि पानीले सब बिगारिसकेको रहेछ भल्ले होइन त्यो अब अलि माथि काठमाडौँ हुँदै धेरै गर्ने अखापाल नारायण गोपाल भा जस्तो बाटो चिप्ल्यो चिप्ल्यो जाऊ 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 हट अफ रोड राइड है अफ रोड जान्छ भित्री नि यस्तो अफ रोड नै छ अफ रोड यहाँ हार्मोनी बाइक अर्छ कि यस्ता अलिअलि अफरोडले केही असरै गर्दैन है लुक एट द भ्यू गाइस ड्रिम प्लेस वाच यो अन्त यो बजार के अरे पङ्क्ति कोटी के हो अरे ठाउँ पङ्क्ति कोटै होला र है रमाइलो भयो है अब अलिकति माथि त हो नि यति खासै बाटो नराम्रो भन्नु मिल्दैन बाटो ठिकै छ ऊ ऊ जान्छ अलि स्पिड पनि भयो नि त
त्यही भएर त्यस्तो भयो अनकन्ट्रोल, त्यस्तो अलिअलि त भइहाल्छ। राइडर हो, अलिअलि नलडे त के राइडर यार, हल्का त लड्नु पऱ्यो नि। ल है गाइज, यो चाहिँ एकदम नेपालको नेपालको हो कि न ओल्डकै टप टलेस शिव हो, यो सायद ओल्डकै होला टलेस शिव भयो भने इन्डियामा हो होइन, इन्डियामा त्यो भन्दै अझ ठुलो कस लाग्यो चिप्लिन्छ। ओहो यो नि त एडभेन्चर टक्क हो होइन। ओइच ओपी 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 गाइज, यो हो नि त असलीमा। लुक एट द भ्यू, आमा पोखराको फोन लागेको अहिलेको नयाँ एयरपोर्ट चाहिँ त्यो रहेछ नि त। आप्पा पापा कत्रो ठुलो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल त्यता यो राइडको राइड छ है, हिजो पनि पुरा राइड, आज पनि। अब भोलि काठमाडौँ जाँदा पनि पर्छ फेरि, के गर्नु, पोखरा बस्ने मन त थियो नि छैन छैन कोही। रेकर्ड भएको नभएको नि हेरै आइरहेको छैन, भइरहेछ बाटो चाहिँ है एकदम खत्तमै रहेछ। यता चाहिँ जोल्टिङ हिलोमा त ठिकै हो तपाईँ पनि बल्ल रामबाट आयो सास। आइपुग्यो है गाइज, हामी फाइनल्ली फाइनली वेयर राइट नाउ हियर। ओइच ओपी, ओ माय गॉड, ओ माय गॉड, अहिले ठिक हुन्छ, मिलाइहाल्छ नि। ह्यान्डी लक नलाइदिउँ न, ह्यान्डी लक चाहिँ नलाउँ न। लाइक आई लुक एट द भ्यू, है शिवलिङ यहाँ रहेछ। अँ फाइनली यो यो गाइस भ्यू, लुक एट द भ्यू, मान तिमी त सेपिनी संस्कार उस्तै उस्तै हो, संस्कार उस्तै हजुर त्यो शिवलिङ पुन पुन्दी कोट रहेछ नि त, क्यार द भ्यू पुन्दी कोट रहेछ। टिकट काट्नु पर्ने रहेछ क्या हो, हाम्रो मार्क छ रहेछ नि। हुन्छ हुन्छ, नजिकै छ, तल पोखराबाट लगभग बाइक हामीलाई 30 मिनट लाग्यो होला नि त, लाग्यो नि 30 मिनट अलिक गएर माथि, कस्तो धेरै अफरोड अफरोड चाहिँ रहेछ। पहिला हाइवे छुट्ने बित्तिकै अफ
लास्ट मजा आया कोट विकास सास लाग्ने यार हिँड्ने बानी होइस गाह्रो छ अब फाइनल्ली हामी चाहिँ यो पोखराको शिवको मूर्ति भएको ठाउँबाट हामी तल अलिक साइड फर्किँदैछौँ। सो यो भिडियोलाई हेर्न तपाईँहरूले युट्युबमा गएर हार्मोनी बाइकर्स भनेर सब्सक्राइब गरेर बाँकी भिडियोहरू हेर्न सक्नुहुनेछ भन्दै अब हामी बाइकमा भेट्नेछौँ है। सो हाम्रो भित्रीमा हुनुहुन्छ सुनिल भट्टी अनि हाम्रो रोमिना 250 हुनुहुन्छ किसान ब्लग अनि 220 हुनुहुन्छ हाम्रो विजय भाइ त्यसै गरी आयो त्यसपछि 200 युकेश मुक्तान अफिसियल र भिडियो गर्ने मात्रै गाइस फाइनली हामी चाहिँ यहाँ माथिबाट अब रिटर्न भइसक्यो होइन। दामी छ है भ्यू कडा बाटो पनि त्यस्तै कडा ल ए अब चाहिँ हामी तल पोखरामा तल जाँदैछ है। बाटो चाहिँ खत्तम छ होइन। सो अब एकछिनमा तल रेकर्ड गर्छु। लुकाएर भ्यू गाइज पोखराको बन्दै गरेको एयरपोर्ट चाहिँ ऊ त है त्यस्तो दामी छ यो ठाउँ घुम्नको लागि। अलिक तल पानी पाउने ठाउँमा रोकौँ न कि गाइज किसान ब्लगसँग आज घुमेर पनि दामी मजा आयो होइन। सो
बाटो चाहिँ अखाइ छ है हजुर त्यही त अनि पोखराको शान्ति स्तूपा भनौँ न गाइस हामी अब रिटर्न हुँदैछ होइन हामी फेवातालमा जाने अब फेवातालमा गएर बोटिङ गर्ने हो जस टाइम भयो आजको राइड है एकदम सोचेको जस्तै भयो जस आज किसान भगलाई भेटेर होइन धेरै सजिलो भयो नि हो सही सही है किसान भगलाई पनि सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू पनि भिडियो हेर्न सब्सक्राइब गर्नु होला लाइक कमेन्ट शेयर गर्न भन्नु होला के गर्छ शान्ति यो ओके डन ल बाई बाई पङ्दी भङ्दी पङ्दी भङ्दी दामी दामी यो नि त असली मजा पोखराको मौसमले नि साथ दिइरहेछ हामीलाई युकेश मुक्तान छ 200 अनि यहाँ भित्रीमा सुनिल थिङ अनि यहाँ डोमिनर 250 किसान ब्लक छ अनि त्यसपछि यहाँ 220 विजय भाइ अनि आइरन काका अनि त्यसपछि एनएसमा वीरेन्द्र ग्यापक अनि भिडियो गर्नेमा हिक्मत थिङ सन्धि एकचोटि फेरि एक ग्रिप फेरि सन्धि ल ग्रिप एकचोटि फेरि ग्रिप ग्रिप हाल्नु न एक वान ग्रिप है जस्तो हामी रमाइलो भयो आजको दिन सोचेको फन त नि रमाइलो खुसी लाग्यो है थ्याङ्क्स फर किसान ब्लग्स है आजको राइडको लागि पुलिस चौकीर छ बेटा मोज गरिदि रे बेटा बेटा तिमी मोज गरिदि रे बेटा
बेटा रमाइलो ब्लग्स रमाइलो मैं तो युगी सम्झिल बोकिहाल केवल भनेर सोचिरहेको कुन चाहिँ तो बाटो दामी के यता